गुरु ठुलो समस्यामा परेको छु। आशा छ केही उपाय पाउँछु होला। विदेश आएको 8 महिना पनि भएको छैन। घरबाट खबर आयो श्रीमती भागी रे। केही दिन माइत जान्छु भनेर गएकी थिइन्, पछि माइतलाई पनि थाहा नदी फरार भइन् रे। गुरु म पनि कृष्ण प्रभुको भक्ति गर्छु, रक्सी चुरोट केही खान्न, किन मेरो कर्ममा यस्तो भयो? मरु मरु लागेको छ गुरु, अब के गरौँ भनेर। यहाँ परदेशमा हुनुभएका एक महानुभावले प्रश्न सोधी पठाउनु भएको छ। उहाँले उहाँको नाम गुप्त राखिदिनको लागि अनुरोध गर्नुभएको छ। बडा गम्भीर प्रश्न सोध्नु भएको छ। यति बेला परदेशमा हुनुहुन्छ, दुःख गरेर बसिरहनु भएको छ, पसिना काटेर बसिरहनु भएको छ। 8 महिना भएर घर छोडेर परदेश जानुभएको। घरबाट खबर आयो कि तेरी श्रीमती भागिन फरार भइन्, घरमा छैन, माइतमा नि छैन। केही समय माइतमा जानुभएको थियो रे, माइतबाट फर्केर आउनु भएन रे। मरु मरु लागिरहेको छ उहाँलाई। बडा दुःखको कुरा। हेर्नुहोस्, तपाईँले यो मरु मरु लागिरहेको छ भन्ने मनबाट झिकेर फालिदिनुहोस्। मनमा कहिले पनि यो नसोच्नुहोस्। एउटी स्त्रीको लागि पनि आफ्नो यस्तो अमूल्य मानव जीवन खेर फाल्दछन्? अलिकति विचार गर्नुहोस् त। यो त भगवत प्राप्तिका लागि दिएको मानव जीवन हो। यस प्रकार पशु चेतनामा गुमाउनुहुन्न। र म यहाँकी अर्धाङ्गिनीलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँको पति तपाईँको लागि एकदमै चिन्ता गरिरहनु भएको छ, तपाईँलाई खुब स्नेह गर्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ कृपया आफ्नो पतिकोमा फर्केर आउनु होला। हेर्नुहोस्, आफ्नो यस्तो स्नेह गर्ने, तपाईँकै लागि दुःख कष्ट गर्न भनेर विदेश जानुभएको छ, अनि तपाईँ चाहिँ भनेदेखि आफ्नो पतिलाई छोडेर अलिकति मनमा भावना राख्नु होला। मनमा कृतज्ञता हुनुपर्दछ। जसको मनमा कृतज्ञता हुँदैन ती व्यक्तिहरूको भने ढुङ्गा र पत्थरको मन हो। ढुङ्गा र पत्थरको मन नबनाउनु होला, आफ्नो पतिकोमा फर्कनु होला। हाम्रो सनातन धर्ममा पति परमेश्वर भनिन्छ। पतिलाई भगवानको दर्जा दिएको छ। भगवानको रूपमा पतिको सेवा गर्नुपर्दछ। के भएको यो आजकल? हेर्नुहोस्, तपाईँहरू कुन देशमा जन्मनु भयो? तपाईँहरू त हिन्दू देशमा जन्मनु भयो, तपाईँहरू त सनातन देशमा जन्मनु भयो। यस्तो कार्य पनि गर्ने हो? र यहाँ महानुभावले लेखेर पठाउनु भएको छ, मरु मरु लागेको छ। हेर्नुहोस्, यदि तपाईँ मलाई गुरु मान्नुहुन्छ, यदि मेरो प्रवचनहरू तपाईँले सुनिरहनु भएको छ भनेदेखि तपाईँले आजको दिनबाटै यो मरु मरु लाग्ने विचार त्यागिदिनु पर्दछ। हेर्नुहोस्, मरु मरु लाग्छ भन्ने विचार गर्दा गर्दै एक दिन मरिन्छ। किनभने हाम्रो मन बदमास छ। मनमा जे कुरा बार बार सोचिन्छ त्यही गरिन्छ। र विदेशमा त अग्ला घर पनि छन्, त्यहाँ मर्नु पऱ्यो भनेदेखि खासै कठिनाइ छैन। यसो गयो, हाम फाल्यो, भयो, सिद्धियो, हाडखोर भेटिँदैन। हेर्नुहोस् है, तर यो मानव जीवन भनेको त्यसरी मरेर बिताउने हो, त्यसरी आत्मत्याग गर्ने हो। आत्मत्याग गर्ने व्यक्ति त भूतप्रेत बन्छ। वायु शरीर धारण गरेर चाहिँ घुमिरहनुपर्छ। तपाईँ जुन चिन्ताको कारणले गर्दा मर्न जाँदै हुनुहुन्छ, आत्मत्याग गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो चिन्ताले छोड्छ जस्तो लाग्छ? कुनै हालतमा छोड्दैन। त्यस कारणले गर्दा दशमलाई जोडेर निवेदन गर्न चाहन्छु, कसैले पनि आफ्नो आत्मत्याग गर्ने काम नगर्नु होला। योभन्दा भयानक स्थितिहरू केही पनि आउँदैन। दुःख घट्ने होइन, बरु त्यो दुःख 100 गुणा 1000 गुणा बढेर जान्छ। कसरी? म त्यसको पनि तपाईँलाई प्रमाण दिन चाहन्छु। जस्तै तपाईँले जुन पीरको लागि आफ्नो आत्मत्याग गर्दै हुनुहुन्छ होइन, अब जब तपाईँले आत्मत्याग गर्नुहुन्छ त्यसपछि तपाईँको यो भौतिक शरीर त हुँदैन, नष्ट भएर जान्छ। अब के रहन्छ? भित्रको सूक्ष्म शरीर रहन्छ। तर आत्मत्याग गर्ने व्यक्ति आफ्नो कर्मको फल भोग्न न स्वर्ग जान्छ न नरक जान्छ। ऊ यो संसारमै प्रेत बनेर घुम्नुपर्छ। हेर्नुहोस्, वायु शरीर लिएर घुम्नुपर्छ। वायु शरीर भनेको के हो? हाम्रो शास्त्र गरुड पुराणमा स्पष्ट बताएको छ। वायु शरीर भनेको त्यो शरीर हो जो जहाँ पनि जान सक्छ, उडेर जान सक्छ, तर शरीर नै हो। जस्तो तपाईँलाई अहिले फिलिङ भइरहेको हुन्छ त्यहाँ पनि त्यो फिलिङ हुन्छ, किनभने त्यो शरीरमा मन हुन्छ, बुद्धि हुन्छ, अहङ्कार हुन्छ। यो भौतिक आँखा नाक कान हुँदैन, तर उसको पनि आफ्नो सूक्ष्म आँखा नाक कान सबै हुन्छ। अरूले उसलाई देख्न सक्दैन, तर उसले अरूलाई देख्न सक्दछ। हेर्नुहोस् है, अब जब तपाईँले आफ्नो आत्मत्याग गर्नुहुन्छ आफ्नी पत्नीलाई सम्झेर, त्यसपछि तपाईँ के गर्नुहुन्छ? तपाईँको पत्नी जो परपुरुषसँग यति बेला बसिरहेकी छिन्, घुमिरहेकी छिन्, तपाईँले त्यो देख्नुपर्ने हुन्छ गएर, किनभने तपाईँ आसक्ति त्यही छ। जुन कुरामा आसक्ति हुन्छ त्यो आत्मा, त्यो वायु शरीर त्यही घुमेर बस्दछ। यदि घरमा आसक्त छ भने घरमै घुमेर बस्दछ। यदि कोही व्यक्तिमा आसक्त छ भने त्यो व्यक्तिमै घुमेर बस्दछ र मुक्त हुनै सक्दैन। हजारौँ वर्षसम्म मुक्त हुन सक्दैन। बरु कमसेकम अहिले तपाईँले सहेर बस्नुभयो, यो पीडालाई भित्रभित्रै पचाएर बस्न सक्नुभयो, अथवा भगवानको भजन गरेर बस्न सक्नुभयो भनेदेखि बिस्तारै बिस्तारै तपाईँको यो अहिले तपाईँको यो घाउ के छ? आलो छ।
भर्खर यो नयाँ घाउ हो। त्यही भएर तपाईँलाई अहिले एकदमै दुःख छ, पीडा भइरहेको छ, पत्नीले धोका दिन्, भागिन्, ह्यान त्यान भन्ने छ। तर पछि पछि यो घाउ पुरिँदै जान्छ, हेर्दै जानुहोस्। यो धेरैको जीवनमा घट्यो, तपाईँको मात्र होइन। यस्ता मेसेजहरू, यस्ता क्वेसनहरू हामीलाई सयौँ प्राप्त हुन्छ। के गरौँ गुरु, के गरौँ गुरु भनेर। यस्तो भयो तपाईँकै जस्तो एउटा नौलो कुरो होइन यो लगभग अहिले सबैको घटिरहेछ भनेर मान्नु होला। हेर्नुहोस्, यो कुनै नौलो कुरो होइन। त यस्तो कुराको लागि आफ्नो यत्रो अमूल्य जीवन, स्त्रीको लागि आफ्नो अमूल्य जीवन खेर फाल्ने, नष्ट गर्ने, भूत बन्ने, प्रेत बनेर बस्ने हो। सर्वप्रथम यो विचारलाई हटाउनु। यदि तपाईँ मलाई गुरु मान्नुहुन्छ, यदि तपाईँ मेरो प्रवचन तपाईँ जहाँबाट भए पनि सुनिरहनु भएको छ भनेदेखि, होइन, किन भन्दाखेरि तपाईँ जब भूत बन्नुहुन्छ अनि भूत प्रेत बनेर वायु शरीरमा तपाईँ आफ्नो पत्नी जुन परपुरुषसँग आनन्द लिएर रमाइलो लिएर बसिरहनु भएको छ त्यहाँ जानुहुन्छ अनि तपाईँले उहाँलाई देख्न सक्नुहुन्छ, उहाँले तपाईँलाई देख्न सक्नुहुन्न। तपाईँलाई के हुन्छ भित्रबाट, के हुन्छ तपाईँलाई? तपाईँ यसो विचार गर्नुहोस् ल, तपाईँ त्यो स्थितिमा कल्पना गर्नुहोस्, तपाईँलाई के हुन्छ त्यसपछि? अहिले त कमसेकम तपाईँले देख्न सकिरहनु भएको छैन उनी कसरी हिँडिरहेकी छिन्, कहाँ छिन्, कस्तो पुरुषसँग के गरिरहेकी छिन्। र कुनै निर्णय गर्नुभन्दा अगाडि एउटा विचार गर्नुहोला। हुनसक्छ तपाईँकी पत्नी आफ्नो आफन्तकोमा जानुभएको होला, आफ्नो साथीभाइकोमा जानुभएको होला जहाँ इन्टरनेट कभरेज छैन होला, सम्पर्कविहीन कुनै अन्य कारणले भएको हुनु होला। पहिला त्यो कुरा कन्फर्म गर्नुहोस्, भेरिफाई गर्नुहोस् कि उहाँ साँच्चै फरार भएको हो कि उहाँ साँच्चै भाग्नु भएको तपाईँलाई छोडेर, त्यो कन्फर्म गर्नुहोस्। अनि कन्फर्म गरेर मात्रै तपाईँले यस्तो भयो उस्तो भयो भन्न सक्नुहुन्छ, नत्र भने कन्फर्म नगरिकन नभन्नु होला। हेर्नुहोस्, तपाईँले भन्नुभयो कि म जाँड रक्सी पनि रक्सी चुरोट्नी खान्न अनि त्यसै गरी आएर म कृष्णको भक्ति गर्छु। ल, कृष्णको भक्ति गर्छु भन्नुभएको छ है, याद गर्नु, पोइन्ट टु बी नोटेड। कृष्णको भक्ति, कृष्णको भक्ति गर्ने व्यक्ति स्त्रीका लागि रुन्छ, कृष्णको भक्ति गर्ने व्यक्ति संसारको लागि रुन्छ। जस्तै कृष्णको भक्ति गर्ने व्यक्तिले गीता पढ्छ, गीता तपाईँहरूसँग गीता छ होला, गीतामा के बताउनु भयो श्रीकृष्ण भगवान्ले? जन्म मृत्यु जरा व्याधि दुःख दोष अनुदर्शनम आसक्तिरनभिस्वङ्ग पुत्रदार गृहादिषु। पढ्नुहोस् त, श्रीमद् भगवद् गीता अध्याय 13 श्लोक सङ्ख्या 8, 9, 10, 11, 12। फेरि पनि भन्छु, अध्याय 13, 8, 9, 10, 11, 12। कृष्णको भक्ति गर्ने, भगवानको भक्ति गर्ने व्यक्ति कहिले स्त्रीका लागि रुन्छ? थोडी रुन्छ। यदि ऊ स्त्रीको लागि रोयो भने त उसले कृष्णको भक्ति राम्रोसँग गरेकै छैन। रुनु कसको लागि? कृष्णको लागि रुनुपर्छ। हेर्नुहोस्, रुने नै कृष्णको लागि। यहाँ कृष्ण भगवान त्यही भन्दै हुनुहुन्छ कि अनासक्ति र अनभिस्वङ्ग पुत्रदार गृहादिषु, श्लोक सङ्ख्या 9 कि मेरो भक्त है, मेरो भक्त आफ्नी पत्नी पुत्र घरबारमा अनासक्त रहन्छ। यो कृष्ण भक्तको विशेष गुण कि यो संसारमा कसैप्रति पनि ऊ आसक्त हुँदैन। उसले आफ्नो कर्तव्य राम्रोसँग गर्दछ। यो होइन कि उसले कर्तव्य राम्रोसँग नगर्ने होइन, राम्रोसँग कर्तव्य अरूले गरे भन्दा पनि राम्रोसँग कर्तव्य गर्दछ। यदि पति हो भनेदेखि राम्रो पतिको भूमिका निर्वाह गर्दछ, पत्नी हो भने राम्रो पत्नीको भूमिका निर्वाह गर्दछ, पुत्र हो भने राम्रो पुत्रको भूमिका निर्वाह गर्दछ। लाचारी बनेर हिँड्दैन तर आसक्त हुँदैन। अरू र कृष्ण भक्तमा फरक यो छ कि है, कृष्ण भक्त पनि खाइरहेछ, कृष्ण भक्तले पनि घरबार चलाइरहेछ, कृष्ण भक्त पनि संसारमा कामधाम गरिरहेको, व्यापार बिजनेस गरिरहेको, देश विदेश गइरहेको देखिन्छ। तर अरूको र कृष्ण भक्तिमा चेतना फरक के छ भन्दाखेरि अरू एकदम आसक्त भएर गर्दछन्, एकदम घरबार पत्नी आफ्नो पैसा धन सम्पत्ति हर कुरामा एकदम आसक्त भएर उनीहरू बाँचेका हुन्छन् हैन। तर कृष्ण भक्तको स्थिति कस्तो हुन्छ भन्दाखेरि सबै कुरा गरेर पनि जसरी कमललाई हिलोले छुँदैन, जस्तै गीतामै भगवान्ले बताउनु भयो, ब्राह्मणे धाय कर्मणि सङ्गम त्यक्ता करोति स लिप्यते न स पापेन पद्मपत्र इवम बस। मेरो भक्तको स्थिति भने त्यस्तो हो जसरी कमलको फुल हिलोमा फुल्दछ तर हिलोले उसलाई स्पर्श गर्दैन। त्यस्तै हेर्नुहोस् है, संसार रूपी हिलोमा भक्त पनि रहन्छ तर संसार रूपी हिलोले भक्तलाई छुँदैन। ऊ आसक्त हुँदैन संसारमा, उसको मन संसारमा हुँदैन। कृष्ण भक्तको मन त केवल राधा कृष्णमा, निरन्तर राधा कृष्णमा। हेर्नुहोस्, यो संसार एक धोखाधडीको ठाउँ हो। तपाईँको जीवनमा मात्रै यस्तो धोका भएको भनेर नसोच्नु होला, धेरैको जीवनमा धोका भइरहेछ, धेरैको जीवनमा। यो बद्ध जीव भनेको हो जो यो शरीरधारी भौतिक देहधारी जीव, भौतिक मन भएको जीवले कुनै पनि बेला धोका दिन सक्छ, कुनै पनि बेला धोका दिन सक्छ, कुनै पनि बेला। त्यही भएर भर पर्नुहुन्न। त्यही भएर त भगवान्ले भन्नुभयो, संसारमा कसैको भर नपर, आसक्त नबन, उसको पनि भर नपर, उसको पनि भर नपर, पत्नीको भर नपर, पुत्रको भर नपर, आफन्त साथीभाइ कसैको पनि भर नपर, धन सम्पत्तिको पनि भर नपर। यिनले बचाउनेवाला छैनन्, बरु यिनले धोका दिन सक्छन् भोलि।
हैन। तिमी भने तिम्रो मन टाँसिरहन्छौ त्यहाँ, मेरा मेरा भनेर हिँड्छौ, उनीहरूले चाहिँ तिमीलाई दुश्मन सोचेर हिँडिरहेका हुन्छन्, तिमीलाई त्याग्ने विचार गरिरहेका हुन सक्छन् हैन। त जुन कुरो अस्थायी छ, अस्थायी वस्तु, अस्थायी व्यक्तिमा जब तिमी आफ्नो मन गएर टिकाउँछौ त अनि तिमी रुनु पर्दैन। यो त गीतामा बताइएको, शास्त्रमा बताइएको छ। त्यही भएर जुन सधैँभरि तिम्रो कहिले पनि जसले तपाईँलाई धोका दिनुहुन्न, कहिले पनि तपाईँलाई रुवाउनुहुन्न, उनै राधारानीको चरण। यहाँ ब्याकग्राउन्डमा हेर्नुहोस्, राधारानीको चरणलाई प्रेम गर्नुहोस्, श्रीकृष्णलाई प्रेम गर्नुहोस्। किन भन्दा श्रीकृष्णले, राधारानीले कहिले धोका दिनुहुन्न, शाश्वत तपाईँलाई आफ्नो बनाउनुहुन्छ। त्यही भएर जसले कहिले पनि धोका दिनुहुन्न उहाँलाई प्रेम गर्नुपर्छ, उहाँमा आसक्त हुनुपर्छ। तर हामी आसक्त केमा छौँ? पत्नी, पुत्र, घरबार, यो धोका दिने कुराहरूमा आसक्त भएर हुन्छ? यो सब धोकेबाजी र यथार्थ भने संसारमा कोही पनि आफ्नो छैनन्। मान्नुहोस् आजको दिनबाट कोही मेरो छैन, कोही मेरो सब मरे, तर पनि आफ्नो कर्तव्य गर्नुहोस्। भित्रबाट सबलाई मारिदिनुहोस्। मनले के जान्छ? मनले मारेर के हुन्छ? सब मरिसकेका छन् मेरो लागि सिर्फ श्रीकृष्ण मात्रै जीवित रहनुहुन्छ हैन। तर बाहिरबाट एकदमै हाँसी खुसी एकदम राम्रोसँग कर्तव्य गर्नुहोस् हैन। अनासक्ति भएर पनि कर्तव्य गर्न सकिन्छ नि। अब तर यो मर्छु भन्ने विचार नराख्नु होला। आजैको दिनबाट यो त्याग्नु होला। हेर्नुहोस्, अहिले यो कलियुगको प्रभाव चलिरहेछ। यो सत्य कुरा पनि तपाईँलाई मैले बताउनु पर्ने हुन्छ, धेरै महानुभावलाई बताउनु पर्ने हुन्छ। यो कलियुग चलिरहेको छ, यो भयानक समय चलिरहेको छ। यो समयमा तपाईँ राम्रो मान्छे भए पनि नराम्रो मान्छे भए पनि तपाईँलाई कलिको प्रभाव पर्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो म जाँड रक्सी खान्न, जुवातास खेल्दिनँ, म परस्त्री पनि म हेर्दिनँ, तर पनि मेरो जीवनमा किन यस्तो भयो, मेरो कर्ममा किन यस्तो भयो भनेर भन्नुभयो। वास्तवमा यो कर्मको खेल होइन, यो भनेको अहिले कलिको खेल हो। कलिको युग चलिरहेछ, अहिले सिजनै त्यही छ, ट्रेन्ड नै त्यही छ हैन। तपाईँ मात्र होइन, एकजना मेरा मित्र हुनुहुन्थ्यो, उहाँ भक्त नै हुनुहुन्थ्यो, उहाँ पनि 8-10 वर्ष 10-12 वर्ष नै उहाँ हामीसँगै आश्रममा बितायौँ। बडा राम्रो, बडा नामी व्यक्ति हुनुहुन्थ्यो, बडा नामी व्यक्ति। हेर्नुहोस् है, पछि उहाँले पनि विवाह गर्नुभयो, मैले पनि विवाह गरेँ। अनि केही समय अगाडि उहाँसँग मेरो भेट भएको थियो। अनि मैले उहाँलाई सोधेँ, के छ तपाईँको खबर, किन एक्लै आउनुभयो त, खोइ अर्धाङ्गिनीजीलाई ल्याउनु भएन भनेर मैले सोधेँ। अनि त्यसपछि उहाँले दुःख मान्दै भन्नुभयो, प्रभु मेरो त बर्बाद भयो। अनि मैले सोधेँ के भयो? उहाँले भन्नुभयो, मेरी पत्नी सबै झिटी झ्याम्टा बोकेर माइत गइन्, अनि अहिले मलाई डिभोर्स मुद्दा दिएकी थिइन्। अनि मैले भने तपाईँले केही गल्ती गर्नुभयो? मैले जानेसम्म मबाट केही गल्ती भएन। हुन पनि हो, उहाँ त्यस्तो भर्खर स्वर्गबाट झर्नु भएको जस्तो देवता, भक्त, तिलक धारण गर्ने, कण्ठी धारण गर्ने, कहिले पनि जाँड रक्सी नखाने, मांसाहार नगर्ने, गलत काम नगर्ने, अनि परस्त्रीसँग पनि कहिले व्यवहार नगर्ने, एकदम इमान्दार व्यक्ति, एकदम शुद्ध पवित्र व्यक्ति हैन। अनि म यस्तो केही पनि गर्दिनँ, म भक्त हुँ, हजुरलाई थाहा छँदैछ। अनि उल्टो मैले मेरो पत्नीलाई अनेक उपहारहरू किनेर ल्याएर दिने गर्दथेँ, प्रेम गर्ने गर्दथेँ, तर उनले मलाई छोडेर गइन्। प्रभु म साह्रै दुःखमा छु भनेर भन्नुभयो। हेर्नुहोस् है, भर्खर स्वर्गबाट खसेका यी देवता जस्ता सद्गुणले युक्त व्यक्तिको जीवनमा त यस्तो भइरहेछ। 6 महिना नहुँदै पत्नी जानुभएको छ भने अब अरूको त के कुरा गर्नु। हेर्नुहोस्, अर्का एकजना मेरा भक्त हुनुहुन्छ साथी, उहाँ पनि यस्तो नामी व्यक्ति, यस्तो राम्रो व्यक्ति, यस्तो राम्रो कि उहाँसँग यसो 5 मिनट बस्यो भने पनि आनन्द आउँछ। कहिल्यै गलत विचार नभएको, गलत कार्य नगर्ने, गलत मार्गमा नभएको, तिलक धारण गर्ने हैन, एकदम शास्त्रमा बताइए अनुसार चल्ने। अब यी व्यक्तिको 1 वर्षमा डिभोर्स भयो। हेर्नुहोस् है, पत्नी सबै झिटी झ्याम्टा बोकेर माइत गइन्, फरार भइन्। हेर्नुहोस्, यस्ता धेरै घटनाहरू छन्, जहाँ राम्रा असल व्यक्तिहरूकै जिन्दगी बर्बाद भएको छ। बरु जो व्यक्तिहरू असल छैनन्, पाङपुङ्गे छन्, डाङडुङ्गे छन्, ती व्यक्तिहरूको चाहिँ बरु पत्नीहरू जसोतसो घरमा बसिरहेको हामी पाउँदछौँ। तर जो शास्त्र पढ्ने, धार्मिक विचार भएका व्यक्तिहरू, सोझा साझा हैन, उनीहरूको परिवार विशेष गरी पत्नीसँग सम्बन्ध नराम्रो भइरहेको हामीहरू अहिले पाउँदछौँ। तर यो भनेर अब गलत बन्ने, अब अधर्मको बाटो रोज्ने भन्ने होइन। हेर्नुहोस्, यो कलियुगको प्रभाव चलिरहेको छ हैन। यहाँ नराम्रोलाई भन्दा राम्राले बढी दुःख पाउनु पर्दछ। कहिले हाम्रो प्रश्न आउने गर्दछ, लोग्ने पनि राम्रो हुनु पर्यो नि? होइन, त्यो होइन। यथार्थमा लोग्नेहरूको झन् बढी डिभोर्स भइरहेको छ है, झन् बढी धोकाधडी भइरहेको हामीहरू पाउँदछौँ। तर त्यो भनेर व्यक्तिले आफ्नो सद्गुणलाई त्याग्नुहुन्न, व्यक्तिले गलत बाटो रोज्नुहुन्न, व्यक्तिले कहिले पनि यो आत्महत्या गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने विचार रोज्नुहुन्न। यसलाई मनबाट झिकेर फालिदिनु होला। बिस्तारै यो घाउ पुरिँदै जान्छ। भगवानको भक्ति गर्नु होला। हेर्नुहोस्, भगवानको आश्रय लिनुपर्छ। यसबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि
अब समय संसारमा दिने होइन मन, अबको मन भनेको भगवान्लाई दिनुपर्छ। हेर्नुहोस्, यदि हामीले सुरुमै सानै उमेरदेखि कृष्णलाई आफ्नो मन दिएको भएदेखि भोलि हामीलाई यस्तो धोका आउँदा, परिवारबाट धोका आउँदा, पत्नीले धोका दिँदा, त कसैले धोका दिँदा हामीलाई केही हुँदैन। हेर्नुहोस्, यस प्रसङ्गमा म एउटा सुन्दर उदाहरण दिन चाहन्छु। बडा उत्प्रेरक उदाहरण रहेको छ, सबैले ध्यान दिएर सुन्नु होला कि संसारको भर पर्दै नपर्नुहोस्, संसारीको भर पर्दै नपर्नुहोस्, भर सिर्फ राधाकृष्णको मात्रै पर्नुहोस्। सुरुदेखि नै संसारको भर परेर यदि राधाकृष्णको भर पर्नु भएन भनेदेखि धोका पाउनुहुन्छ, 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 खस्नुहुन्छ, यसै गरेर खस्नुहुन्छ। हेर्नुहोस् है, म एउटा उदाहरण दिन चाहन्छु। जब कोही व्यक्ति पहाड चढ्दैछ भनेदेखि उसले के गर्छ? खुट्टो पनि टेक्छ, नटेक्ने होइन, तर साथसाथै उसले आफ्नो डोरी पनि बाँध्छ माथि, हो कि न? यस्तो हुक डोरी पनि बाँध्छ। डोरी किन बाँध्छ? किनभने उसलाई थाहा हुन्छ कि यो जो मैले खुट्टा टेकिरहेको छु यसको भर छैन, कुनै पनि बेला यो तल धसिन सक्छ। हो त्यसै गरेर यो संसारमा हामीले कहीँ खुट्टा टेक्ने होइन, खुट्टा टेक्ने कसैको भर पर्ने होइन, मलाई कसैले पनि साथ दिँदैन, कोही मेरो साथी होइन, बस मेरो एक मात्रै साथी मेरो परमात्मा भगवान् राधा कृष्ण, उहाँ मात्रै हो। अरूले मलाई धोका दिन सक्छ, सब स्वार्थीहरू, सब स्वार्थीहरू, सब स्वार्थीहरू होइन। अब त्यो भनेर कोहीसँग गलत व्यवहार पनि नगर्नुहोस्, ठिक छ, तपाईँ सँगै रहनुहोस्, तर मन चाहिँ भनेदेखि भगवान्मा लगाउनुहोस् है, सिर्फ राधा कृष्णमा। किन तुरुन्त तपाईँको चाहिँ त्यहाँ चाहिँ ढुङ्गो भासिने बित्तिकै तपाईँलाई डोरीले समातिहाल्छ। तर आजकल के हुन्छ, मान्छेहरू संसारमा मन दिएर हिँड्दछन्, घरबारमा मन दिएर हिँड्दछन्, भरोसामा पर्दछन्, लास्टमा धोका पाउँछन्, आत्महत्या गर्छन्, मर्छन्। किन भन्दाखेरि डाहा छटपट्टि हुन्छ होइन। यदि सुरुदेखि नै राधाकृष्णको आश्रयमा बस्न सकिएको भएदेखि भोलि पर्सि पत्नीले धोका दिँदा विचलित भयो, हो एकछिन विचलित भइएला, तर एकछिनमा यस्तै हो संसार, शास्त्रमा लेखेकै छ, यस्तै हो। यो थाहा भएकै कुरो हो, मलाई संसारमा भोलि मलाई धोका हुन्छ, यो थाहा भएकै हो। त्यही भएर हाम्रो शास्त्रमा के बताएको छ? डाई बिफोर डाई होइन, मर्नुभन्दा अगाडि नै मर, लिभ बिफोर लिभ, छोड्नुभन्दा अगाडि नै छोड होइन। यसको अर्थ एकदम गहन छ। भन्नुको मतलब मृत्यु आउनुभन्दा अगाडि नै हामीहरू मरिसकेका छौँ, यो फिलिङ हुनुपर्छ। हेर्नुहोस्, मरेको व्यक्तिको लागि कोही पनि हुँदैन संसारमा, सिर्फ भगवान् मात्रै होइन। त्यही भएर हामीहरू मृत्यु आउनु अगावै मर्नुपर्छ। त पुरा भगवत शरणागत होस्, राधाकृष्णको शरणागत होस्, संसारको शरणागति काटियोस्, हाम्रो टुटोस्, संसारमा शरणागत हुनु यहाँ त जुन बेला जे पनि हुनसक्छ। र अर्को लिभ बिफोर लिभ, एक दिन त छोड्नै पर्छ संसारमा। हेर्नुहोस्, होला तपाईँको पत्नीले अहिले तपाईँलाई छोड्नुभयो होला, तर कालक्रममा भोलि पर्सि मृत्युपछि त छोड्नै पर्छ, ढिलो चाँडो यहाँ सबले सबलाई छोड्नुपर्छ। हेर्नुहोस्, यहाँ कोही पनि अजम्बरी छैन, सबले सबलाई छोड्छ। त्यही भएर यो छोड्ने ठाउँ हो, यो जोड्ने ठाउँ होइन, यो छोड्ने ठाउँ हो। ढिलो चाँडो छोड्नै पर्छ, यहाँको सत्य हो, जन्मेपछि मर्नुपर्छ। त्यस कारणले मनमा यो विचार लिनु होला कि मैले ढिलो चाँडो छोड्नै पर्छ, त्यही भएर अहिले छोडिदेऊ, तर मनले छोडिदिनुहोस्। अब तपाईँ गृहस्थी हुनुहुन्छ, संसारी हुनुहुन्छ भनेदेखि तपाईँले मनले छोड्ने हो। मन हटाउनुहोस्, शरीर दिनुहोस् आनन्दले, शरीर आनन्द, शरीर घुम्नुहोस्, खानुहोस्, आफ्नो परिवारसँग, पत्नी पुत्रसँग घुम्नुहोस्, खानुहोस्, सब गर्नुहोस्, तर मन भने राधाकृष्णमा, हरदम राधाकृष्णमा, तब रुनु पर्दैन। अब अहिले सुरुमा भक्ति गर्दैनन् मानिसहरू, पछि 50-60 वर्ष 70 वर्षपछि भक्ति गर्छु भन्छन्, त्यो बेलामा दिमागले काम गर्दैन। अब जब तनाव पर्छ, तनाव परेपछि अनि त्यसपछि मानिसहरू सत्सङ्गमा जान्छन्, गुरु यस्तो भयो भन्छन्। अब त्यो बेलामा उसलाई उपदेश दिएर पनि काम लाग्दैन। किन काम लाग्दैन? उसको दिमाग स्थिर हुँदैन, विचलित भइरहेको हुन्छ, मरु लागिरहेको हुन्छ, केही भने पनि उनले ठम्ब्याउन सक्दैन, सुन्न सक्दैन। किन भन्दा विचलनको अवस्थामा कसरी सुन्न सकिन्छ होइन? हो, बर्बाद हुन्छ जिन्दगी। त्यस कारणले यो भक्ति भजन गर्ने, राधाकृष्णको शरणमा पर्ने, प्रभुको शरणमा सुरुबाटै। त्यही भएर प्रहलाद महाराजले के भन्नुभयो? यो संसारमा धोका हुन्छ है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है भनेर चाहिँ एक भजन मैले सुनेको थिएँ बाल्यकालमा। धोका हुन्छ जिन्दगीको अन्तिम क्षणमा, सबैलाई धोका हुन्छ। अन्तिम क्षण कुर्नु पर्दैन, सुरुदेखि नै धोका हुन्छ। तर यो जानेर कहिले धोका नदिने राधा रानीको चरण आश्रय लिइहाल्नु होला। आजै राधा रानीको चरण आश्रय लिनु, राधाकृष्ण जुगलको चरण आश्रयमा बस्नु। धोकेबाज संसार छ, यहाँ कोही पनि आफ्नो छैन भनेर हिँडौँ। ढिलो चाँडो सबले धोका दिन्छ। बुढो भएपछि भक्ति गर्छु भन्नु योभन्दा ठुलो धोका केही पनि होइन। त्यस कारणले यस्तो विचार मनबाट त्यागिदिनुहोस्, नाम जप गर्नुहोस्, कृष्णको भक्ति भजन गर्नुहोस्। भक्ति भजन गर्दा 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 यो सबै कुरा भुल्दै जानुहुन्छ। भगवान्ले तपाईँलाई अर्को कुनै उपाय बताउनु हुनेछ, भगवानको भरमा पर्नुहोस् यस्तो स्थितिमा है। Subscribe now and series Bhakti Sagar YouTube channel and press the bell icon for latest videos.